आदरणीय जनसमुदाय, हिजो माघ 10 गते संसद भवन अगाडि नेपालका एक युवा उद्यमी प्रेम प्रसाद आचार्यले असाध्य दुःखपूर्ण आत्मदाहको जो घटना घटाउनु भयो त्यसले सिंगै देश र हामीलाई स्तब्ध बनाएको छ। हामी साँच्चै नै मर्माहत भएका छौँ। घटनामा प्रेमप्रसाद आचार्य आए पनि यो हाम्रो देशको आजको नीति हो। तराई, पहाड, हिमाल सबैतिर दृश्य अदृश्य, देखिएर नदेखिएर, भनेर नभनेर सयौँ युवा व्यवसायीहरू, नागरिकहरूले यस्तो खालको स्थिति भोग्नु परिरहेको छ। सायद यति बेला देश नै तरङ्गित छ, हामी दुखित छौँ र पनि हामी खप्न पनि विवश छौँ। यो कुनै एउटा प्रेमप्रसाद आचार्यको कुरा मात्रै होइन, तपाईँहरूलाई थाहा छ यो घटनाको पछाडि हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको शासन प्रणाली, हाम्रो देशको राज्य व्यवस्था जिम्मेवार छ। आर्थिक दृष्टिले हेर्ने हो भने नेपाल राज्यले गम्भीरतापूर्वक सोच्नैपर्छ कि ऋण संसारभरि पर्वा छ जनतामा, तर राज्यको दायित्व भनेको जनतालाई सकेसम्म कम ब्याज दरमा ऋण प्रवाह गर्नु, आर्थिक सहयोग उपलब्ध गराउनु हो। हामी हेर्छौँ चिनको 3% छ, अमेरिकाको 4% छ, युरोपियन देशहरूले कैयौँले केवल 1% सहयोग ऋण उपलब्ध गराइरहेका छन्, तर हामीले 18% ब्याज चुक्ता गर्नु परेको छ। यसको कारण निगम पुँजीवाद र एकाधिकार पुँजीवाद जो ब्रेक टोक नेपालमा प्रवेश गरिरहेको छ त्यसको कारणले हो। नेपाली जनताको जीवनलाई माथि उठाउनेतिरबाट नभएर थोरै गरेको श्रम र कमाइलाई पनि लुटेर केही मान्छेहरूले एकलौटी नियन्त्रण गर्ने सोचबाट यो ब्याज दर लादिएको छ। त्यसैले राज्यले यस क्षेत्रमा गम्भीर ढङ्गले जिम्मेवारी बोध गर्दै हाम्रो पार्टीको धारणा छ कि एक अङ्कमा सम्भव भएसम्म 5-6% त्यसलाई ल्याइयोस्। भ्रष्टाचार र कमिसन तन्त्रले देश थला परेको छ। तराईमा जानुहोस्, चक्रव्याजी सुतखोरीले नागरिकहरूलाई उठीबास लगाएको छ र सडकमा पुर्याएको छ। सहरमा जानुहोस्, चर्को बैङ्क ऋणले मान्छेलाई सडकमा पुर्याएको छ र उठीबास लगाएको छ। पहाडमा जानुहोस्, चक्रव्याजी ऋण, लघुवित्त बैङ्क जस्ता ब्याज दरले जनताहरूको टाट पल्टिँदै गएको अवस्था छ। विदेशमा जानुहोस्, गुलामीको अवस्था छ र हजारौँ हजार नागरिकहरूले अनाहकमा ज्यान गुमाउनु परेको छ। यस्ता थुप्रै घटनाहरूको कारण नै प्रेमप्रसाद आचार्यको परिणाम हो। उहाँले थुप्रै प्रयत्न गरेको हामीले उहाँका नोटहरूबाट, लेखाइबाट, उहाँले प्रस्तुत गरेका आफ्ना मतबाट हामी देख्न सक्छौँ। तर हामीलाई लाग्छ उहाँले जुन बाटो रोज्नुभयो, उहाँले रोजेको बाटो चाहिँ आज नेपाली जनतालाई राहत दिने, समाधान दिने र मुक्त गर्ने चाहिँ होइन। यदि नेपालका युवाहरूले आफूमाथि भएका विभेद, शोषण, अत्याचारहरूलाई
सामना गर्नुको सट्टा आत्मसमर्पण आत्मविसर्जन र विघटनको बाटो लियो भने हाम्रो देशले अझ सयौँ वर्ष यस्ता खालका दर्दनाक पीडाहरू बिहोर्नु पर्नेछ। यसको कारण त राज्य हो, यसको कारण त दलाल पुँजीवादी वर्गको सत्ता हो जसले लुटपाट मचाएको छ, भ्रष्टाचार मचाएको छ। केही मान्छेले तपाईँले देख्नुभएको छ पैसा राख्ने ठाउँ पनि पाएका छैनन्। नेपालको सम्पूर्ण अर्थतन्त्र केवल 100-150 परिवार र मान्छेको हातमा जाँदैछ। उनीहरूले देशलाई कङ्गाल बनाएर विदेशमा लगेर सम्पत्ति लुकाइरहेका छन्। तर हाम्रा करोडौँ जनताहरू भोक भोकै मरिरहेका छन्। सरकारी तथ्याङ्कले पनि भन्छ आधा करोडभन्दा बढी नेपालका युवाहरू नागरिकहरू गरिबीको रेखामा हुन्छन्। लाखौँ लाख युवाहरू बेरोजगार छन्। एक गाँस खान र एक आङ लाउने स्थिति पनि आज छैन। काम गर्छु र बाँच्छु भन्ने ठाउँ पनि छैन। तथापि हामीले बुझ्नुपर्छ प्रेमप्रसाद आचार्यहरूले लाखौँ युवाहरूले शोषणको विरुद्धमा विद्रोह गर्ने आँट गर्नुपर्छ, अत्याचार र लुटको विरुद्धमा विद्रोह गर्ने आँट गर्नुपर्छ, दलाल पुँजीपतिहरूको शोषणलाई संरक्षण गर्ने व्यवस्थाको विरुद्धमा विद्रोह गर्ने आँट गर्नुपर्छ। जसले हाम्रो देशलाई यो ठाउँमा पुर्याएको छ त्यो सत्ता र राज्य प्रणालीको विरुद्धमा विद्रोह गर्ने आँट गर्नुपर्छ। तपाईँले कारण पत्ता लगाउनु भएन भने कार्य पुरा गर्न सक्नुहुन्न। कारण नेपाली जनताको गरिबी, कङ्गालीकरण, पराधीनता, नवउपनिवेशीकरण, साम्राज्यवादीहरू, एमसिसी, अमेरिकी साम्राज्यवादीको अतिक्रमण, हस्तक्षेप, यी सारा कारण नेपालको परनिर्भर मुठीभर दलाल पुँजीपति वर्गहरूको सत्ता हो। त्यसैले हामीले अत्याचारको विरुद्धमा विद्रोह गर्नुपर्छ। विकल्प छ, यो दुनियाँमा बाँचेर लड्न सकिन्छ, बाँचेर समाधान खोज्न सकिन्छ, नयाँ विकल्प ल्याउन सकिन्छ। दलाल पुँजीवादको सट्टामा वैज्ञानिक समाजवाद आजको विकल्प हो। हाम्रो अगाडि समाधान हुँदाहुँदै हामीले गलत बाटो रोज्नु हुँदैन। जुन बाटोले जनतालाई होइन, नेपालका युवाहरूलाई होइन, फेरि पनि तिनै लुटेरा वर्गलाई मद्दत पुर्याउँछ, तिनैलाई तिनकै सत्तालाई सुदृढ गर्ने मौका दिन्छ, उनीहरूकै शोषण लुटपाटलाई चाहिँ निर्वाह ढङ्गले अगाडि बढाउने ढोका खोलिदिन्छ। क्षणमा म आत्मदाह गरेर निधन हुनुभएका प्रेमप्रसाद आचार्यप्रति श्रद्धाञ्जली गर्न चाहन्छु। उहाँहरूका परिवार सायद यति बेला अत्यन्तै मर्माहत हुनुहुन्छ, उहाँहरू वेदना प्रकट गर्न चाहन्छु। र उहाँले लेख्नु भए जस्तै हामी धेरै त गर्न सक्दैनौँ। यो दुःखको क्षणमा म प्रेमप्रसाद आचार्यको परिवारसँग हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट सहभागी बन्दै ₹25,000 उहाँको परिवारलाई राहत सहयोग उपलब्ध गराउन चाहन्छु। र यो क्षण हामी केन्द्रीय समितिको बैठक बसिरहेका छौँ। सिँगै केन्द्रीय समितिले प्रेमप्रसाद आचार्यप्रति श्रद्धाञ्जली गरेको छ, उहाँहरूको परिवारप्रति संवेदना व्यक्त गरेको छ, र नेपालका सारा युवाहरू, उद्यमीहरू, व्यवसायीहरू, देशभक्तहरू, प्रगतिशील शक्तिहरू, विशेष त अहिले अध्ययनमा रहनुभएका युवा विद्यार्थीहरू सबैलाई हामी अपिल गर्न चाहन्छौँ, हामी सबै मिलेर हाम्रो जीवन निल्ने, हाम्रो जीवन समाप्त पार्ने दलाल पुँजीवादी व्यवस्थाको विकल्प वैज्ञानिक समाजवाद खोज्नुपर्छ, हामी जित्न सक्छौँ। नेपाल 21औँ शताब्दीमा सारा पिछडापन, गरिबी, कङ्गालीकरण, हस्तक्षेपलाई अन्त्य गर्ने एउटा देश बन्न सक्छ, हामी त्यसैमा लागौँ। हस् त, धन्यवाद।